नमुछे आमा दही माटीका नछारे जमरा दैवले पर्दा उठायो आमा आउँदिन फर्केर नमुछे आमा दही माटीका नछारे जमरा दैवले पर्दा उठायो आमा आउँदिन फर्केर दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। थ्याङ्क यू। दैवले गर्दा उठायो आमा आउँदिन फर्केर परदेशीको पीडा छ यो गीतमा चाहिँ। हुन त नेपालीहरू यतिखेर विदेशमा हुनुहुन्छ, आफ्नो स्वदेशको माया मनमा सँगालेर मुटुमा सँगालेर देश विदेशमा हुनुहुन्छ। तपाईहरू हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ? अमेरिकाबाट, मेक्सिकोबाट, अस्ट्रेलियाबाट, सिङ्गापुर, कुवेतबाट, दुबईबाट, त्यसै गरी साउदी अरेबियाबाट, न्युजिल्यान्डबाट, क्रोएसियाबाट, सबै ठाउँबाट हेर्नुहुन्छ र त आज हामी यसरी तपाईँहरूको माझ पूजालाई पेश गरिरहेका छौँ। कुरा काट्ने मान्छेले काटुन्, खुट्टा तान्ने मान्छेले तानुन्, तर तिमीमा छुट्नु भएन। अरूका कुरा सुनेर रिस उठ्नु भएन। थ्याङ्क यू। किन हो त नि फेरि अरूका कुरा सुनेर रिस उठ्नु भएन, तर तिमी र म छुट्नु भएन। हुन त हो नि, गीतमा भने चाहिँ कुरा काट्ने मान्छेले काटुन्, खुट्टा तान्ने मान्छेले तानुन्, तर हामी चाहिँ अगाडि बढ्नुपर्छ, पूजाको घर बनाउने काममा जुट्नुपर्छ भन्न खोज्नु भएको उहाँले चाहिँ। रोकिनु भएन, घर बन्नु पर्यो छिट्टै नै, एउटा सुन्दर घर बन्नु पर्यो, त्यो घरमा बसेर तितमरुन्जेल कुराकानी गर्ने मन छ अरे उहाँलाई, पूजालाई। यो सम्भव तब छ जब छिट्टै जनकजी आउनुहुन्छ र हाम्रो गणेशजी आउनुहुन्छ, सँगै मिलेर उहाँहरू घर बनाउनुहुन्छ, हामी पनि सँगै आउनेछौँ। र त आज हामी यसरी आएका छौँ, फलोअपमा आएका छौँ, पूजाको घर बनिरहेको छ कि छैन भनेर हामी यो ठाउँसम्म आएका छौँ। जस ढुङ्गा र बालु त बोक्नु भयो, अब घरका लागि आवश्यक अन्य कुराहरू पनि बोकेर घरको निर्माण छिटो गरिदिनु होला। हे हुने भयो आज त चमत्कार, आज त चमत्कार, मन परेको भेनालाई नमस्कार, मान्छे सानी छु आज त चमत्कार, आज त चमत्कार, मन परेको भेनालाई नमस्कार, मान्छे सानी छु। धेरै कुरा बाँकी छ सिक्नलाई, थोरै जानी छु। नमस्कार दर्शकवृन्द, म हुँ मिलन विष्ट, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टिभी र बेस डिजिटल। आज हामी यतिखेर छौँ कैलाली जिल्लाको लम्की चौराहामा छौँ। यो सुन्दर सहर, व्यस्त सहर, यतिखेर शुभ दीपावली र छठको कारणले गर्दा निकै व्यस्त छ। उसो त हामी कोरोनाको कहरको बेलामा छौँ, कोरोनाको सन्तासमा यतिखेर देश निकै सन्तासमय वातावरणमा झिलिएको छ। हामी अब यो लम्की चौराहाबाट भाइरल बालगायिका पूजा देवकोटाको घरतर्फ जाँदैछौँ। पूजाको घर बन्ने कुरामा धेरै कुराहरू 2 वर्षदेखि आइरहेका छन् भारवार्ते मिडियामा। घर बन्छ या बन्दैन, के हुन्छ त अब घर पूजाको घर बनाउनु पर्छ भन्ने हिसाबले हामी सुरुदेखि नै रिपोर्टिङमा लागिरहेका छौँ। पूजाको घर बन्नुपर्छ, आर्थिक अवस्था निकै गाह्रो भएकी बालगायिका पूजा देवकोटाको घर बन्ने तर्खरमा छ यतिखेर, या के छ, त्यसको लागि हामी पूजाको घरतर्फ जाँदैछौँ। यहाँहरूले क्यामेराको फ्रेममा देखिरहेको छ लम्की बजारको यो लम्की चौराबाट हामी उत्तरतर्फ रहेको थकालीपुरतर्फ जाँदैछौँ, जहाँ छिन् पूजा देवकोटाको घर बन्ने क्रममा छ। दर्शकवृन्द, अब हामी पूजाको घरतर्फ जाँदैछौँ। एउटै थालमा सोल्टी ज्यू पस्केर खान पाम, स्वर्गमा नि सोल्टी ज्यू सँगसँगै जान पाम। एउटै थालमा सोल्टी ज्यू पस्केर खान पाम, स्वर्गमा नि सोल्टी ज्यू सँगसँगै जान पाम। चौतारीमा सोल्टी ज्यू पिपलु बर, तिमी नै हो सोल्टी ज्यू मेरो त को छ र।
चौतारीमा सोल्टिज्यू पिपलो बारा तिमी नै हो सोल्टिज्यू मेरो तको छारा तिमी नै हो सोल्टिज्यू मेरो तको छारा। तीन ट्राली अनि बालुवा तीन ट्राली होइन गणेश अङ्कल आफै आउनु भएको थियो कि अरूलाई पठाउनु भएको थियो? एक दिन अगाडि आफू आएर भनेर जानुपर्छ पकाइदिनु भनेर। ए त्यस पछाडि चाहिँ केवल ट्र्याक्टरवाला चाहिँ आउनुभयो। हजुर तीन ट्राली ढुङ्गा तीन ट्राली बालुले चाहिँ नपुग्ला होइन, अझै चाहिन्छ। दर्शकवृन्द, हामी यतिखेर चाहिँ पूजाको घर आइसकेका छौँ। पूजाको पुरानो घरका भित्ताहरू मक्केका छन्, भित्ताहरू एकदमै मक्केका छन्, भत्केका छन्। पुरानो घर छ, टिनले छाएको घरको छेउमै तपाईँहरूले क्यामेराको फ्रेममा देखिसक्नु भएको छ। हामीले सुरुदेखि नै भन्दै आएका छौँ पूजा देवकोटाको घर बनाउनु पर्छ भनेर। पूजा देवकोटाको घर बनाउनु पर्छ भनेर हामीले सुरुदेखि भन्दै आएका छौँ। तर 2 वर्ष अघिदेखि उहाँहरूको घर बनाउने यानि कि पूजाको घर बनाउने योजनामा लाग्नुभएका अभियन्ताहरूको यतिखेर के छ अवस्था, त्यो भने हामीले जान्न बाँकी छ। 2 वर्ष भयो पूजाको घर बनाउँछु भनेको। ती भन्नेहरू साथीहरू पनि यतिखेर कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ थाहा छैन मलाई। पूजा देवकोटाको समस्या सबैले बुझेका छन्, के समस्या परेको छ भनेर। पूजाको अवस्था के छ, पूजाको घरको अवस्था के छ सबैलाई राम्रोसँग थाहा छ। तर 2 वर्षदेखि घर बनाउँछु भनेर लागि परेकाहरूबाट पनि धोका भएको हो कि भन्ने हाम्रो शङ्का। हामीलाई त्यो कुरा आशंका लागेको छ। घर बनाउँछु भन्नेहरूबाट पनि धोका भएको हो कि भन्ने हामीले आशंका गरेका छौँ दर्शकवृन्द। तर पछिल्लो समयमा लम्की चुहा नगरपालिका वार्ड नम्बर 5 चौरी स्थित एक कर्मठ समाजसेवी गणेश पाण्डेले पूजाको घर दसैँसम्म बनाउँछु भन्नुभएको थियो। हामीलाई थाहा छ, हामी नै आएका थियौँ। म एक्लै बनाउँछु भन्नुभएको थियो। तर पूजालाई यो ठाउँसम्म पुर्याउनका लागि मरिमेट्ने अहोरात्र खटिने जनक सुनारले होइन पैसा 1 लाख उठिसकेको छ, त्यो 1 लाख पनि त्यसैमा मिसाएर हामी सबै मिलेर बनाउनुपर्छ भन्नुभयो। गणेश पाण्डेले त्यो कुरामा समर्थन देखाएपछि गणेश पाण्डे र जनक सुनारको मिलिमतोमा दुवैजना मिलेर बाहिरबाट उठेको पैसा 1 लाख जनक सुनारको खातामा रहेको छ। त्यो पैसा छिट्टै पूजाको खाता खोलेर हामी चाहिँ जम्मा गर्छु भन्ने बाचा गर्नुभएको थियो। त्यो अन्तर्वार्ता पनि हाम्रो अगाडि ताजै छ। तर दसैँ पनि गयो, तिहार आउने क्रममा छ, छठ आउने क्रममा छ, जाडो सुरु हुन थालिसकेको छ। धेरै समस्याका बावजुद समाजसेवी गणेश पाण्डेले यो ठाउँमा चाहिँ तपाईँले क्यामेराको फ्रेममा देखिनु भएको छ 3 ट्राली ढुङ्गा र 3 ट्राली बालुवा मात्र बोक्नुभयो। कहिले हाल्नुहुन्छ भन्दाखेरि जनक सुनार र गणेश पाण्डे मिलेर घर बनाउँछु भनिरहँदाखेरि त्यो जनक सुनारको खातामा जम्मा भएको 1 लाखको पैसा 1 लाख पैसा कहाँ छ, त्यसको हिसाब किताब पारदर्शी ढङ्गले हुनुपर्छ भन्नुभयो। अब हामीले दुवै पक्षबाट कुरा सुन्न मात्र बाँकी छ। तर पूजाको मम्मी सधैँ फोन गर्नुहुन्छ। हामी काठमाडौँ थियौँ, बर्दिया बाँके थियौँ, धनगढी थियौँ, कञ्चनपुर थियौँ। हामीले कतै ठाउँमा फोन उठाउन सकेनौँ होला, किनकि घर बनाउने योजनामा या घर बनाउनु पर्छ भन्ने अवधारणा हामीले नै बोकेको हो। सायदै त्यो बेला गणेश पाण्डेजी यो ठाउँमा आउनु भएको यदि नआउनु भएको भए सायद यो घर बन्ने प्रक्रिया जिउका त्यो जहाँको त्यहीँ रहन्थ्यो होला। गणेश पाण्डेज्यूले 3 ट्राली ढुङ्गा बोक्नुभयो, 3 ट्राली बालुवा बोक्नु भएको छ। तर जनक सुनार र गणेश पाण्डे बिचको आपसी मेलमिलाप, आपसी कुराकानी नभएसम्म यो घर नबन्ने हो कि भन्ने हाम्रो आकलन पनि हो। 2 वर्ष अगाडि घर बन्ने कुरा थियो, त्यो घर बन्ने कुरा चाहिँ कता हरायो कता अत्तो पत्तो भएन। तर पूजाको घर बनाउने कामका लागि उठेको 1 लाख रुपैयाँ चाहिँ जनक सुनारको नाममा छ, जनक सुनारको खातामा जम्मा भएको छ। उहाँले चाहिँ म छिट्टै नै गर्छु भन्नुभएको थियो। बिचमा उहाँ बिरामी पनि हुनुभयो। दर्शकवृन्द, हामीसँग चाहिँ पूजा देवकोटाको मम्मी र पूजा देवकोटा हुनुहुन्छ। दुवैलाई स्वागत छ है। धन्यवाद। दुवैजना चाहिँ दसैँ पछाडि तिहार र छठको पेरिफेरीमा हामी छौँ। उहाँहरू हुनुहुन्छ, घर उदाङ्गो छ, भित्ता मक्केका छन्, भत्केका छन्। अब चिसो याम सुरु हुन लागेको छ। तर यो ढुङ्गा र बालुवा 3 ट्राली ढुङ्गा 3 ट्राली बालुवा बोकाएर यहाँ चाहिँ थुपारेर
हुने केही पनि छैन। घर बन्नु पर्यो। जाडोयाम सुरु भइसकेको छ। अझ यो जग्गाको पनि विवाद छ भन्ने कुरा हामीले सुन्यौँ। खास कुरा के हो भनिदिनुहोस्। जग्गा त केही नै उयो छ, बाँडिसकेको छ। ऊ यहाँ यो किलो आने छ, यहाँ यता एकापट्टि त्यहाँ उता एकापट्टि। यो किला हानेको यता हजुरको हो? यो जता लिया पनि उता लिया पनि यता लिया पनि दुङको बराबर। हजुर तपाईँले छान्न पाउनुहुन्छ। हजुर जग्गा यो जग्गामा चाहिँ घर बस्छ। यो खाली जग्गामा घर बस्ने हो या त्यो पुरानो घर भत्काएर त्यहाँ घर बस्ने हो? त्यो भत्काएरै बस्ने हो त्यहाँनिर। तपाईँहरू कहाँ बस्नुहुन्छ त्यो भत्काएपछि? हामी अब त्यही पाता गरेर बस्नु पर्छ। तिरपाल टाँगेर बस्नुहुन्छ? हजुर। त्यो घर जुन पुरानो घर भएको ठाउँनिर जहाँनिर पुरानो घर छ त्यो घर भत्काएर त्यहाँनिर चाहिँ नयाँ घरको जग हालिन्छ। अब कुरा चाहिँ खास कुरा आजको दिनमा भनिदिनुहोस् होइन। 2 वर्ष अगाडि जनक सुनारजी लाग्नुभयो पूजाको घर बनाउँछु भन्ने अभियानमा। त्यो अभियान किन बिचमा हरायो? त्यो अब किन उसले पनि उहाँहरूले पनि सबैले सहमति भइकन हामी घर बनाउँछौँ भनेर भयो। त्यहाँदेखि लकडाउन भयो। लकडाउनमा ऊ भइको भन्नुभयो। त्यहाँदेखि पछिको अब पैसा कति उठेको छ पूजाको पैसा नाममा? 1 लाख मात्रै उठेको छ। अब उ गर्न उहाँहरूले अन्तदेखि बिचमा आउनुभयो। अब पाण्डे सरले म पनि बनाउँछु दुईटै सहमति हुँ भने यी दुईटा सहमति नभएर रोकिएको छ यो। एकदम सही भन्नुभयो यहाँले। दुवैजना गणेश पाण्डे जो समाजसेवी हुनुहुन्छ उहाँले म एक्लै बनाउँछु भन्नुभएको थियो। तर बिचमा जनक सुनारले मसँग 1 लाख उठेको छ पूजाको घरका लागि भने पछाडि दुवैजना मिलेर घर बनाऊ भन्ने योजनामा चाहिँ लाग्नुभयो। हामीले यो सम्भवतः हाम्रो भिडियोमा छ। यो विगतको भिडियोमा यहाँले हेर्न सक्नुहुन्छ। दुवैजना मिलेर चाहिँ हामी घर बनाउँछु भन्ने कुरामा चाहिँ सहमति भएर मात्र हामी यहाँसम्म पुग्यौँ। तर अहिले आएर घर किन बन्न सकेन त? किन घर बन्न सकेन पूजाको? यो कुरा चाहिँ हामी तपाईँलाई सोध्छौँ। खास कारण किन हो? किन रोक्यो त? खै अब कसका लागि रोकियो त्यो मन केही थाहा छैन। मैले अहिलेसम्म केही बुझेको छैन। अब बा उता जनक सुनारका लागि रोकियो, बा यता पाण्डे सरका लागि रोकियो, हामी मन केही थाहा छैन। त्यो जनक सुनारको बिचमा चाहिँ अवस्था उहाँको चाहिँ अलिकति थोरै बिग्रेको थियो। बिरामी हुनुहुन्थ्यो उहाँ चाहिँ होइन? पनि अब बिरामी भएर केही 6-7 दिन भएर नेपालगञ्ज रह्यो। त्यहाँबाट लास्ट ऊ गएर काठमाडौँ गएर धौधरी सन्चो भएर आयो। उहीको पनि व्यवस्था चिनिदिनु पऱ्यो हामीले। बिरामी भए त बिरामी भए छ मेरो घर बना भन्न पनि मिलेन। त्यो 1 लाख रुपियाँ के हुन्छ त? अब 1 लाख रुपियाँ त त्यो केही आएको छैन। मैले राखेको छु मम्मी भनिकन हिजो अस्ति बिहान त मैले यहाँ गरेर बसेर म अब भोलि घर जाँदैछु मम्मी म तिहार मानेर आउने हुँ। अब बहिनीहरू वहीँ छन्। सब परिवार मिलेर यहीँ बसेर तिहार मान्ने हौँ। 2 गते गाडी पाइँदैनन्, 3 गतेसम्म म आइपुग्छु भन्ने। अब उहाँ चाहिँ जनक सुनारजी र जनक सुनारजी सँगै सामाजिक काममा लाग्नुभएका गणेश पाण्डे सँगै राखेर अब यो घरको लागि कहिले हाल्ने? घर निर्माण कहिले हुन्छ? अब ढुङ्गा त बोकाउनु भयो, बालुवा बोकाउनु भयो। बालुवा ढुङ्गा मात्र भएर हुँदैन। सिमेन्ट सरिया चाहिन्छ। घरको छत हाल्नुपर्ने हो कि या त मिनी घर बनाउनु पर्ने हो कि? मिनी घर बनाउने कुरा गर्नुभएको थियो गणेश पाण्डेज्यूले। मिनी घरका लागि आवश्यक र मटेरियल्स चाहिन्छ। यहाँनिर घरको जग हाल्नु पर्यो। त्यसै गरी चाहिँ नि आवश्यक सिमेन्ट सरिया चाहिन्छ। ढुङ्गा बालुवा मात्र भएर भएन। झ्याल ढोका चाहिन्छ। आवश्यक काठहरू चाहियो। त्यसले गर्दाखेरि 5-6 लाखसम्मको घर बनाउने जुन योजना गुरु योजना तय गर्नुभएको थियो गणेश पाण्डेज्यू र जनक सुनार मिलेर घर बनाउने कुरा भएको थियो। त्यो कुरा चाहिँ टुङ्गोमा पुग्नुपर्छ भन्ने हाम्रो माग हो। हामी तपाईँहरूमा यही कुरा आजको दिनमा चाहिँ गराउन चाहन्छौँ। पूजाको घरको लागि हामीले जुन तरिकाले अगाडि बढ्यौँ सुरुदेखि नै लागिरहेका छौँ। हामी घर बनाउनु पर्छ भनेर विभिन्न देशबाट, विभिन्न ठाउँबाट, विभिन्न देशबाट सहयोगी मनहरूले सहयोग गर्नुभएको 1 लाख रुपियाँ यतिखेर जनक सुनारको खातामा छ। जनक सुनारजीले पनि यो ठाउँमा आएर अब जनक सुनार र गणेश पाण्डे सँगै राखेर कहिले घरको जग्गा हाल्नुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ, एकले अर्कालाई दोष प्रत्यारोप लगाउनु भन्दा पनि दुवैजना आउनुहोस्, सँगै मिलेर चाहिँ घर बनाउने काममा अगाडि बढ्नुहोस्। जाडोयाम सुरु भइसकेको छ। दसैँ हामीहरू माझबाट बिदा भयो। अरू केही गाह्रो साह्रो छ हजुरलाई? के गुनासो छ भने भन्नुहोस् हजुर। गुनासो के छ? गुनासो त्यस्तै त हो। लिएर अर्का जग्गामा थुपारिदिनु भएको छ कि ल्याउनै नल्याउनु पर्ने हो कि नै? अब हामी सिधा साधालाई भोर्याउनु त मिल्दैन। नभोर्याउनु पर्ने लिएर आउनु अर्का जग्गामा खत्यो पर अर्का पर तारहार उरेर गर्नु ढुङ्गा फाल्नु भयो। झगडा पारेर कस्तो गरे मान्छेले त्यो राति तार लगाएर अर्का जग्गा उरेको छ मैले लिएर। अब भोलि बिहान यो पनि अर्का छ। भोलि बिहान खेती लाएनन् मान्छे। यो ढुङ्गा त म पन्साइ सक्दैन। म साथ मान्छे छैन। यसमा दोष कसको त आखिर? जनक सुनारको या गणेश पाण्डेको? त्यो क्या पो मन थाहा छैन। त्यो अहिले म थाहा नभए मेरो यस्तो यसो भन्ने म सक्दैन भने भन्न सक्नुहुन्न हजुरले?
पूजा हजुरको घर बनाउने काममा अलिकति तपाईँको घर बनाउने काममा चाहिँ आलटाल भएको हो या के भएको हो? खासमा चाहिँ ढुङ्गा बालुवा त आयो होइन, घर बन्ने पक्का नै हो, तर ढिला सुस्ती भइरहेको छ, जाडो सुरु भइसकेको छ, घर भने घरको जग सुद्धा हालेको छैन। के भन्नुहुन्छ तपाईँले? खाता खोल्नुभयो हजुरले? नै खोले छैन। हजुरले खाता खोलेर हजुरको खातामा चाहिँ 1 लाख रुपियाँ राख्ने कुरा भएको थियो नि त्यो बेलामा चाहिँ, त्यसपछि कन्ट्याक्ट भयो दादासँग? भएको थियो, अस्ति आउनुभएको थियो। के भन्नुभयो उहाँले? अनि यहाँ घरमा मैले राखेको छु त्यो पैसा, अनि गणेश पाण्डे सरलाई बोलाउनु अनि भन्नुभयो उहाँले चाहिँ है। हजुर गणेश पाण्डे सर र उहाँलाई हामी बोलाउँछौँ छिट्टै। अब छिट्टै बोलाएर चाहिँ घरको कार्य सुरु हुनुपर्छ, घर निर्माण कार्य सुरु हुनुपर्छ अबको दिनमा छिट्टै। तिहार आयो, तिहार पछाडि हुन्छ, अब तिहारको मुख्यमा त के होला र होइन। तिहार र छठ पछाडि तपाईँको घरको जग हालिन्छ अनि घर निर्माण हुन्छ। दसैँ कस्तो भयो यहाँको? राम्रै भयो, राम्रोसँग मनाउनु भयो। दर्शकवृन्द, अब हामी धेरै पछि आएर आज यो ठाउँमा तपाईँहरूमाझ पूजाको बारेमा चाहिँ धेरैभन्दा धेरै जानकारी दिएका छौँ। त्यो पनि पूजाको घर निर्माण हुने कुरालाई लिएर विवाद हुन्छ, लुछाचुडी हुन्छ, झगडा फगडा सामान्य तरिकाले त भइ नै हाल्छ, तर पूजाको घर चाहिँ बन्छ। कसरी बन्छ? पूजाको घरका लागि जनक सुनारजीको अकाउन्टमा चाहिँ विदेशबाट आएको सहयोग 1 लाखसम्म भएको छ। बाँकी पैसा चाहिँ हाम्रो गणेश पाण्डेज्यूले, जो समाजसेवी हुनुहुन्छ, गणेश पाण्डेज्यूले गर्नुहुनेछ। ढुङ्गा र बालुवा त बोकाउनु भयो, अब आवश्यक काठ, सिमेन्ट, सरिया र घर बनाउने कालीगढहरूको कमी भने छ। त्यसको आज हामीले भर्खरै कन्ट्याक्ट गरेका थियौँ गणेश पाण्डेज्यूको मित्र मिन बहादुर चलाउनेलाई भेट्दाखेरि चौरीमा। उहाँले भन्नुभएको छ अब छिट्टै घर बन्छ उहाँको। तिहार र छठ पछाडि चाहिँ यो ठाउँमा पुरानो घर भत्काएर पुरानो घरको ठाउँमा चाहिँ नयाँ घरको जग हालिन्छ र घर निर्माण कार्य द्रुत गतिमा अगाडि बढ्छ भनेर बाचा गर्नुभएको छ। गणेश पाण्डे र जनक सुनारजीलाई हामी छिट्टै बोलाएर तपाईँहरूमा पेश गर्नेछौँ र घरको सही डेट, शुभ मुहुर्त कहिले गरिन्छ, कस्तो प्रकार घर बन्छ, कहिलेसम्म घरको निर्माण कार्य सम्पन्न हुन्छ, त्यो बारेमा जानकारी दिनेछौँ। तपाईँहरूले माया गर्नुभएको छ, साथ दिनुभएको छ, सपोर्ट गर्नुभएको छ। पूजालाई अझै सहयोग साथ सपोर्ट गर्नुहोला। पूजाको घरका लागि यहाँले जुन सोच्नु भएको थियो त्यो पुरा हुनेवाला छ। अब तपाईँहरूले माया गर्नुभएको थियो, जे सोच्नु भएको थियो त्यो भने अब पुरा हुन धेरै दिन बाँकी छैन। अब चाहिँ उहाँहरू दुवैलाई सँगै राखेर तपाईँकै अगाडि राखेर हामी चाहिँ कुरा गर्नेछौँ र यो कुरा चाहिँ टुङ्गोमा पुग्नेछ। तपाईँ यो बारेमा के भन्नुहुन्छ? म के भन्ने हो र जोस् अब तपाईँले चाहिँ मन दुखाउनु भएको थियो नि त होइन र? अब मन नदुखाउनु होला, दुवैजना बिचमा चाहिँ खास कुरा क्लियर नभएर पनि यो सायद रोकेको होला, रोकेको हुनसक्छ होइन। अब कुरा चाहिँ क्लियर हुनेवाला छ, केही दिनमा अरूसँगै आउनुहुन्छ अनि कसरी अगाडि बढ्ने, घर कसरी जग्गा हाल्ने भन्ने कुराको चाहिँ टुङ्गो लाग्छ है। अलिकति नआत्तिकनै अब तपाईँ पनि एकदम आत्तिनु भएको छ, मेरो घर बन्दैन कि कुरा। अब म यस्तो हो यस्तो हो भनेर अहिले भन्न मिलेन भन्नु। जनक बाबुसँग त कुरा हुन्छ होला नि त हजुरको? उसँग पनि अब तिहार पछि म आउँछु मम्मी, त्यही कुरा आरौँला भन्न लाग्ने थियो। हिजो अस्ति बिहान त म हजुरलाई फोन गरेँ बेला गर्न भने बोलाएँ आउँ त मैले। अब उता फोनै उठाउनु न, यता बोलाएर के गर्ने त अनि। जनक बाबुको बनाइ पनि उसले हजुरले फोन गरी के गर्नु नि मम्मी, उसले पाण्डे सरले पनि गर्नु पऱ्यो मलाई फोन भन्छन् कि। पाण्डे सरले पनि जनक सुनारलाई फोन गर्नु पर्यो? उनले पनि गर्नु पऱ्यो। अब यिनीहरू दुईटाकै सहमति हुनु पऱ्यो, दुवैले फोन गर्नु पऱ्यो, यताबाट पनि गर्नु पऱ्यो, उताबाट पनि गर्नु पऱ्यो। दुवैले फोन गरेपछि मात्रै अनि घर बन्ने कुरा चाहिँ टुङ्गोमा पुग्छ। त्यही त होला। अब मलाई त्यो थाहा छैन, अब थाहा नभएको कुरा मैले यसो भन्न मिल्दैन अहिले। हजुरलाई खान लाउनु गाह्रो छ अहिले, घरको लागि पनि यत्रो विवाद भयो अहिले, जग्गा पर्याप्त रहन्छ। खासमा चाहिँ यो जग्गा पनि 2 भागमा बाँडिएको छ होइन। पूजाको घरको लागि चाहिने जग्गा चाहिँ पर्याप्त छैन, त्यही पुरानो घर भत्काएर त्यहाँनिर घर बनाउनु पर्ने अवस्था छ। कुरा त्यही हो नि होइन? त्यही हो। अहिले कहाँ हुनुहुन्छ पूजाको बाबा? खै कहाँ हुनुहुन्छ छैन, हुनुहुन्न घरमा अहिले। पूजा अब तपाईँसँग कुरा गर्छौँ हामी, तपाईँ एकदम कम बोल्नुभयो भन्ने गुनासो आएको छ। घर त बन्दैछ, ढुङ्गा र बालुवा त बोकियो, काठ छैन, सिमेन्ट सरिया छैन, अब जग हाल्नको लागि चाहिँ छिट्टै तयारी हुँदैछ। कस्तो लागिरहेछ हजुरलाई? खुसी लागेछ। बिचमा चाहिँ अलिकति सम्पर्क हुन सकेन होइन? हजुर। फोन गर्नुभएको थियो, अब दुवैजनाको कुरा सुन्नु पर्यो, दुवैलाई बोलाउनु पर्यो अनि टुङ्गोमा पुगाएपछि मात्रै घरको जग्गा हालिने भयो। हजुर। कुरा त्यही हो नि। अब गीतै राख्छौँ हामी आज धेरै पछाडि पूजालाई
अब घरको यो जुन ढुङ्गा बालुवा बोकेको ठाउँमै राखेर भए पनि अलिकति भए पनि फरक तरिकाले चाहिँ गीत आज पूजाले राख्ने छिन्। माया गर्नुहोला, सपोर्ट गर्नुहोला, साथ दिनुहोला। आज सुरुमा कुन गीत राख्नुहुन्छ? समीक्षा अधिकारीका एउटै थालमा सोल्टी ज्यू पस्केर खान पाम, स्वर्गमा नि सोल्टी ज्यू सँगसँगै जान पाम। एउटै थालमा सोल्टी ज्यू पस्केर खान पाम, स्वर्गमा नि सोल्टी ज्यू सँगसँगै जान पाम। चौतारीमा सोल्टी ज्यू पिपलो बर, तिमी नै हौ सोल्टी ज्यू मेरो तको छोरा। चौतारीमा सोल्टी ज्यू पिपलो बर, तिमी नै हौ सोल्टी ज्यू मेरो तको छोरा। तिमी नै हौ सोल्टी ज्यू मेरो तको छोरा। थ्याङ्क यू। लकडाउनको बेलामा चाहिँ धेरै गीत गाउने घरमा प्र्याक्टिस पनि भयो होला होइन, रियाज पनि गर्नुभयो, स्वर अझ माझेको छ, उमेर पनि बढ्दो क्रममा छ, हलक्क बढ्नु भएको छ, घर पनि बन्दैछ, घरको जग्गा लागि तयारी हुँदैछ। गीतहरू चाहिँ कतिको तयारी गर्नुभयो बिचको समयमा? गीतहरू सुन्नुभयो खुब गीतहरू होइन? हजुर। के गीत नयाँ गीत निकाल्नु भएको छ? नै छैन। जस पुराना गीतहरू, साथीभाइका गीतहरू, दिदीहरूका गीतहरू सुन्नुभयो, प्र्याक्टिस गर्नुभयो। हजुर। गीतै राखौँ न त हामी फेरि पनि। हुन्छ। उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दैन म एकैचोटि के भो कुन्नी कहिले। उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दिन म एकैचोटि के भो कुन्नी कहिले। हो जान्दिन म एकैचोटि के भो कुन्नी कहिले। थ्याङ्क यू। यस्तै गीतहरू सुन्नुहुन्छ पछिल्लो समयमा चाहिँ। पुराना गीतहरू अहिले रिमेक भएका छन्, न्यू भर्जनमा आएका छन्, त्यो पनि राम्रो मिठो हो। टिकटक पनि धेरै बनाउनु भएको छ पछिल्लो समयमा। तपाईँ आफैले पनि घरमै बसेर खाली समयमा टिकटक बनाउने होइन, गीत गाउने, भाइसँग दिदीसँग रमाउने कुरा भइरहेछ नि अहिले, हो? हजुर। कति जति बनाउनु भयो टिकटक हजुरले? धेरै बनाएको छैन, कति पुग्यो होला? त्यही 73 वटा। ए, बनाउने चाहिँ क्रम जारी छ। गीत गाउने, गीत सुन्ने, टिकटक बनाउने, रमाउने भएको छ, घर पनि बन्दैछ होइन। दर्शकवृन्द, तपाईँहरूले क्यामेराको फ्रेममा देखिरहनु भएको छ, यहाँनिर चाहिँ यो ढुङ्गा र बालुवा थुपारिएको छ। पूजाको नयाँ घरको लागि आवश्यक सामग्रीहरू चाहिँ, आवश्यक रह मटेरियलहरू, आवश्यक जति पनि छ ढुङ्गा माटोहरू थुपारिएको छ, चाहिने चिजहरू चाहिँ आएको छ है। घरका लागि, नयाँ घरका लागि, नयाँ मिनी घरका लागि चाहिने ढुङ्गा र बालु थुपारिएको छ। अबको केही दिनमा चाहिँ छठ पछि, तिहार पछि छठ, छठ पछि नयाँ घरको जग हालिनेछ। पूजाको नयाँ घरको छठ हालिनेछ र निर्माण हुनेछ एउटा नयाँ घर, सुन्दर घर। यो नानीको आवाजले गर्दाखेरि नै हो, यो नानीको स्वरले गर्दाखेरि नै हो, नानीको प्रतिभाले गर्दाखेरि नै हो आजको यो मितिसम्म हामी पुग्यौँ। पूजाले यहाँसम्म पुगाइन्। एउटा छोरी भएपछि छोरी होस् त पूजा जस्तो भनेर धेरैले ट्याग लगाएका छन् अहिले। छोरीले गर्दाखेरि नै, पूजाले गर्दाखेरि नै पुरानो घरको ठाउँमा नयाँ घर बन्दैछ र तपाईँहरूले माया गर्नुभएको छ। पूजाको स्वर मिठो छ, स्वरमा जादु छ र तपाईँहरूले माया गर्नुहुन्छ। आजको मितिसम्म हामी छौँ। यसरी तपाईँको अगाडि हामीले चाहिँ पूजालाई प्रस्तुत गराइरहँदाखेरि चाहिँ पूजाको आवाजले गर्दा नै हो नयाँ घर बन्न लागेको, कुनै दया माया होइन। उहाँको सद्भाव, उहाँप्रतिको सद्भाव र माया हो यो। उहाँप्रतिको स्वर, उहाँको जुन छ त्यो स्वरले ल्याएको निखारता हो। स्वर अब मिठो छ यहाँको, गीतै राखौँ हामी। यहाँ बस्नुहोस् हजुर, छोपिनु भयो थोरै तपाईँ चाहिँ। अलक्क बढाएको छ हाइट पनि होइन, हाइट पनि बढ्यो, उमेर पनि बढ्यो। कति वर्षको हुनुभयो अहिले? अब 12। 12 वर्षको अब पुग्नुहुन्छ। बर्थडे कहिले? माघ 3 गते। माघ 3 गते बर्थडे पनि आउँदैछ। सबैजनाले हामी सबै मिलेर चाहिँ पूजाको बर्थडे मनाउनेछौँ। ठिक छ नि, मनाउनुपर्छ है हामीले यसपालि। हजुर। तयारी पनि गर्नुपर्छ, घर पनि त्यहाँसम्म सायद बन्छ होला। हजुर। मङ्सिर आउने लाग्यो, मङ्सिर पछि पुस, त्यसपछि माघ।
गीतहरू धेरै सुन्नुभयो र बिचमा धेरै प्र्याक्टिस पनि गर्नुभयो। हामी गीतै जोडौँ यतिखेर। हुन्छ। नमुछे आमा दही माटीका नछारे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। नमुछे आमा दही माटीका नछारे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। थ्याङ्क यू। दैवले गर्दा उठायो आमा आउँदिन फर्केर। परदेशीको पीडा छ यो गीतमा चाहिँ। हुन त नेपालीहरू यतिखेर विदेशमा हुनुहुन्छ, आफ्नो स्वदेशको माया मनमा सँगालेर मुटुमा सँगालेर देश विदेशमा हुनुहुन्छ। तपाईँहरू हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ? अमेरिकाबाट, मेक्सिकोबाट, अस्ट्रेलियाबाट, सिङ्गापुर, कुवेतबाट, दुबईबाट, त्यसै गरी साउदी अरेबियाबाट, न्युजिल्यान्डबाट, क्रोएसियाबाट, सबै ठाउँबाट हेर्नुहुन्छ र त आज हामी यसरी तपाईँहरूको माझ पूजालाई पेस गरिरहेका छौँ। देशका सबै कुनाकन्द्राबाट हामी तपाईँहरूलाई चाहिँ नयाँ प्रतिभा चाहिँ तपाईँहरूमा पेस गरिरहेका छौँ। तपाईँहरूको माया साथ सपोर्टको निकै खाँचो छ। भाइरल पूजा देवकोटाको जिन्दगीमा चाहिँ एउटा नयाँ आयाम आउँदैछ। अब केही महिनामा साउन महिनाको झरीमा हामीले एकजना समाजसेवी भेट्यौँ, गणेश पाण्डेलाई। जब गणेश पाण्डेले उहाँको घरको अवस्था हेर्नुभयो र गणेश पाण्डेले भन्नुभयो म चाहिँ पूजाको घर बनाउँछु भन्नुभयो। पूजाको घर म एक्लै बनाउँछु पनि भन्नुभयो उहाँले। जनक सुनारले 2 वर्षदेखि पूजाको घर बनाउनु पर्छ भनेर विभिन्न देशबाट, विभिन्न निकायबाट, विभिन्न सहयोगी मनहरूबाट पैसा जुन उहाँको पूजाको नाममा पैसा उठिरहेको थियो त्यो पैसा जम्मा गर्नुभएको थियो। 2 वर्षको अवधिमा घर बन्ने अवस्था रहेन, जम्मा 1 लाख मात्र उठ्यो। त्यो पैसाले घर बनाउने कुरा सम्भव थिएन। गणेश पाण्डे र जनक सुनारलाई सँगै राख्यौँ हामीले र दुवैजना मिलेर घर बनाउँछु पनि भन्नुभयो। त्यो घरको लागि आवश्यक ढुङ्गा र बालुवा जम्मा भएको छ, तर सिमेन्ट सरिया आवश्यक अन्य कुराहरू भने बाँकी नै छ। छठ र तिहार पछाडि पूजाको घर बनोस्, पूजाको घर नयाँ बनेको घरमा हामी यसरी नै राखेर पूजाको अन्तर्वार्ता लिन आउनेछौँ। गणेश पाण्डे र जनक सुनारलाई हामी सँगै राखेर तपाईँहरूमाझ छिट्टै कुरा गर्नेछौँ। कहिले घरको जग्गा हालिने, कहिले घर निर्माण हुने हो भनेर मिति तय हुनेछ र द्रुत गतिमा घर निर्माण हुनेछ। पूजालाई कस्तो लागिरहेको छ यी कुराहरू सुनिरहँदाखेरि? खुसी लागिरहेको छ। बिचमा अलिकति अवरोध भयो है, अलिकति थोरै ढिला मात्रै भएको हो। यो दसैँसम्म घर बनिसक्नुपर्ने हो। अब केही 2-4 हप्ता चाहिँ अलि ढिलो हुने भयो। पूजालाई पछिल्लो समयमा को भेट्न आउनुभयो? कोही आउनु भएको छैन होइन? सहयोग कतिको आइरहेछ? विदेशबाट सहयोग आइरहेछ? कसले कति सहयोग गर्नुभयो भन्न सक्नुहुन्छ हजुरले? नाम नभन्ने शर्तमा पनि कतिले भन्नुभएको होला, मिडियामा नभन्नु है पनि भन्नुभयो होला हो। खैर केही छैन, जो सहयोग आइरहेछ। खाना लाउनुको लागि के छ अहिले घरमा चाहिँ? अनाजहरूको अवस्था के छ? अहिले ठिकै छ। ठिकै छ, खाना पुगेको छ होइन? दिदीको पढाइ, तपाईँको पढाइ पनि यतिखेर बिथुलिएको छ लकडाउनले गर्दाखेरि होइन? घरमै पढिरहनु भयो होला नि त? घरमा ट्युसन पढ्थे अस्तिसम्म। भाइसँग खेल्यो, दिदीसँग जिस्क्यो होइन? मम्मीलाई सहयोग गर्यो। सहयोग गर्नुहुन्छ मम्मीलाई? बाबा कहाँ हुनुहुन्छ अहिले? बाबा 2 महिना अगाडि जानुभयो। कहाँ जानुभयो 2 महिना अगाडि? इन्डिया जान्छु भनेर। इन्डिया जान्छु भनेर जानुभयो होइन? हजुर। सताउनु भयो खुब तपाईँलाई, तपाईँको मम्मीलाई, दिदीलाई सताउनु भयो है? हजुर। 2 महिना अघि बाबा गइसक्नु भयो इन्डिया जान्छु भनेर। पूजाले पनि यतिखेर अब गीत राख्नुहुन्छ, कुन गीत राख्नुहुन्छ हजुरले? थुप्रै गीतहरू तयार गर्नुभएको होला भन्ने सोच्यौँ हामीले पनि। हे हुने भयो आज त चमत्कार, आज त चमत्कार, मन परेको भेनालाई
नमस्कार मान्छे सानी छु आज त चमत्कार आज त चमत्कार मन परेको भेनालाई नमस्कार मान्छे सानी छु धेरै कुरा बाँकी छ सिक्नलाई थोरै जानी छु थ्याङ्क यू लौ न हो मन परेको भेनालाई नमस्कार भन्नुभएको छ कता हुनुहुन्छ भेनाजु होइन गीत दर्शकहरू माझ कोही भेनाजु पनि हुन सक्नुहोला हाम्रो अगाडि क्यामेरा चलाइरहनु हुनु भएको चाहिँ हाम्रो भनेर भन्न मिलेन अब जो उहाँलाई मनपर्ने पूजालाई मनपर्ने भन्दा पनि पूजाको दिदीलाई मनपर्ने कोही न कोही त भइ नै हाल्नुहुन्छ के अरे पछि अहिले कुरा न हो गीतमा आयो त्यो कुराहरू दिदीलाई मन पराउने र साइललाई मन पराउने मान्छे त कोही न कोही हुनुहुन्छ होला पछि भने मैले फेरि अहिले होइन त बेला भएको छैन अहिले होइन एनिवे हामी हरेक ठाउँबाट तपाईँहरूलाई चाहिँ यस्तै रमाइलो भिडियो ल्याइरहेका छौँ पछिल्लो समयमा सामाजिक कार्यमा पनि लागिरहेका छौँ विश्व भूगोलबाट हामीलाई हेर्नुहुन्छ र त आज हामी यहाँसम्म छौँ गरिब दिन दुखी असहायका लागि पनि हामी सहयोगी भिडियोहरू बनाएका छौँ पूजाको घर बनाउने काममा हामीले नै सुरु गरेको हो पूजाको घर बनाउनुपर्छ पूजाको घर छिट्टै बन्नुपर्छ भन्ने अभियानमा हामी नै जुटेको हो र आज फलोअपमा हामी आयौँ पूजाको घरको तयारी घर बन्ने तयारी भने भइ नै रहेको रहेछ घरको लागि आवश्यक बालुवा ढुङ्गा भने थुपारिएको छ घर छिट्टै बन्नेछ तपाईँहरूमा नयाँ घरमा हामी नयाँ तरिकाले पूजाको कुराकानी अन्तर्वार्ता लिएर आउनेछौँ पूजालाई आज बढीभन्दा बढी गीत गाउन हामी अनुरोध गर्दैछौँ अब कुन गीत राख्नुहुन्छ एलिना चौहानको रमाइलो गीत पनि गाउनुहोस् होइन रमाइलो पनि भइरहेको छ एलिना चौहानको गीत गाउनुहुन्छ अब हजुर कुरा काट्ने मान्छेले काटुन् खुट्टा तान्ने मान्छेले तानुन् तर तिमीमा छुट्नु भएन अरूका कुरा सुनेर रिसा उठ्नु भएन थ्याङ्क यू किन हो त नि फेरि अरूका कुरा सुनेर रिस उठ्नु भएन तर तिमी र म छुट्नु भएन हुन त हो नि गीतमा भने चाहिँ कुरा काट्ने मान्छेले काटुन् खुट्टा तान्ने मान्छेले तानुन् तर हामी चाहिँ अगाडि बढ्नुपर्छ पूजाको घर बनाउने काममा जुट्नुपर्छ भन्न खोज्नु भएको उहाँले चाहिँ रोकिनु भएन घर बन्नु पर्यो छिट्टै नै एउटा सुन्दर घर बन्नु पर्यो त्यो घरमा बसेर तितमरुन्जेल कुराकानी गर्ने मन छ अरे उहाँलाई पूजालाई यो सम्भव तब छ जब छिट्टै जनकजी आउनुहुन्छ र हाम्रो गणेशजी आउनुहुन्छ सँगै मिलेर उहाँहरू घर बनाउनुहुन्छ हामी पनि सँगै आउनेछौँ र त आज हामी यसरी आएका छौँ फलोअपमा आएका छौँ पूजाको घर बनिरहेको छ कि छैन भनेर हामी यो ठाउँसम्म आएका छौँ जस ढुङ्गा र बालु त बोक्नु भयो अब घरका लागि आवश्यक अन्य कुराहरू पनि बोकेर घरको निर्माण छिटो गरिदिनु होला दर्शकवृन्द कुराकानीको हामी अन्त्यतिर छौँ आजको कुराकानी कस्तो लागिरहेको छ जस्तो लागिरहेको छ मनमा आएको आफ्नो अमूल्य कमेन्ट पोख्नु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला पछिल्लो समयमा किन हो कुनै सब्सक्राइब भने एकदम कम छ है यो अलिकति माया कम भएको हो कि हाम्रो या हामीले के त्यस्तो नराम्रो के गल्ती गऱ्यौँ कि त भन्ने हामीलाई त्यस्तो एहसास भएको छ गल्तीहरू त्रुटिहरू छन् भने पनि कमेन्ट गर्नुहोला तर हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभयो भने हामीलाई अझै थप ऊर्जा मिल्नेछ यस्तै काम गर्नको लागि हामी देशका सबै जिल्लामा चाहिँ पुग्ने प्रयास गरेका छौँ दिन दुखीका आँसु पुछेका छौँ असहायका लागि हामी सहारा बनेका छौँ तपाईँहरूले हामीलाई हेर्दै पनि आउनुभएको छ आज भने हामी कैलालीको लम्की बजारबाट उत्तरतर्फ रहेको थकालीपुरमा रहेको पूजाको घर निर्माण हुने क्रममा रहेको यो बालुवा या ढुङ्गामाथि बसेर बात गरिरहेका छौँ थुपारीको ढुङ्गामाथि रहेर हामी बात गरिरहेका छौँ थुपारीको ढुङ्गामाथि बसेर हामी कुरा गरिरहेका छौँ पूजासँग पूजा अब कुन गीत राख्नुहुन्छ दुईवटा गीत राखेर हामी बिट मार्छौँ कति साह्रो अभागी रहेछु नि तिमी हाँस रुने त मै छु नि ए झरे मुटुभित्र बसेको मान्छेलाई बिर्सौँ कसरी मुटुभित्र बसेको मान्छेलाई बिर्सौँ कसरी थ्याङ्क यू मुटुभित्र बसेको मान्छेलाई बिर्सु कसरी भन्नुभन्दा पनि घर बनाउने मान्छेलाई आउनुहोस् एकदम छिटो गरी घर बनाउने मान्छे घर बनाउने समाजसेवी गणेश पाण्डे र जनक सुनार दादा छिटो आउनुहोस् र घर बनाउने काममा जुट्नुहोस्
गीत त धेरै गाउनुभयो, धेरै सिक्नुभयो, बिचमा चाहिँ यो 7 महिनाको पिरियडमा कहीँ कतै जानुभयो घरबाट बाहिर? नहीं जानु भएन। कर्णालीतिर घुम्न जानुभयो कि भएन? सोल्टा गएको थिएँ। सोल्टा जानुभयो, विकट ठाउँ पनि हो कैलालीको सोल्टा। हजुर सोल्टा जानुभयो, रमाउनु भयो होइन? हजुर सोल्टाको चिसो पानी खाएर आउनुभयो। हजुर सोल्टाबाट चाहिँ कर्णाली हुँदै घरसम्म पनि आउनुभयो। अब घर बन्ने क्रममा छ। अब अन्तिम गीत कुन गीत राख्नुहुन्छ हजुरले? अन्तिम गीत राख्नुहोस् यतिखेर। घन्क्यो मादल पल्टनको टोलीमा जादु टुना मायाको बोलीमा हे जादु टुना मायाको बोलीमा। थ्याङ्क यू। हो जादु टुना मायाको बोलीमा। कति मिठो गीत है। पछिल्लो समयमा चाहिँ पुराना गीतहरू नयाँ भएर आएका छन्। न्यू एरेन्ज भएको छ, न्यू एरेन्जमेन्ट भएको छ, न्यू गायिकाले चाहिँ गाइरहँदाखेरि पुराना गीतहरू चाहिँ नयाँ गायिकाले गाएको पनि भेटेको छ है। अझ मिठो भएका छन्। गीत सङ्गीतको यात्रा भनेको यस्तै हो। तपाईँहरूले माया गर्नुभयो कि, तपाईँहरूले मनमुटुमा सजाउनु भयो कि? आज हामीसँग पूजा देवकोटा हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ, खैर केही छैन। हामी कुराकानीको अन्त्यतिर छौँ। कुराकानी कस्तो लागिरहेको छ, जस्तो लागिरहेको छ कमेन्ट गर्नु होला। हामीले योभन्दा पछाडि हामीले आगामी एपिसोडमा कोसँग कुराकानी गरेको यहाँले हेर्न चाहनुहुन्छ या यहाँहरूलाई चाहिँ कोसँग कुराकानी गरेको यहाँलाई हेर्न मन छ, तपाईँले कमेन्टमा आफ्नो चाहिँ मत पोख्नु होला। नयाँ कलाकार या पुरानो कलाकार कोसँग कुराकानी गरेको यहाँले चाहिँ हेर्न चाहनुभएको छ, कमेन्टमा मेन्सन गर्नु होला। पूजाको घर छिटो बनोस् र सुन्दर घरमा चाहिँ पूजासँगै बसेर हामी बातचित छिटै गर्नेछौँ। पूजा के भन्नुहुन्छ अन्त्यमा लाखौँ दर्शकहरूलाई? यो भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु र छिटै घर बन्दैछ, मलाई एकदम खुसी लागेछ भन्न चाहन्छु। सबैजनाले चाहिँ सहयोग गर्नुभएको छ, माया गर्नुभएको छ। गणेश पाण्डे अङ्कल र जनक सुना दादालाई पनि धेरै धेरै धन्यवाद छ। छिट्टो तपाईँहरू आउनु होला र घरको लागि के गर्नुपर्ने हो गरिदिनु होला भन्न खोज्नु भएको हो नि? हजुर हजुरले भनेको कुरा मेरो भनेको कुरा मिल्यो कि मिलेन? मिल्यो। अझै राम्रोसँग गाउने कुरामा चाहिँ गायनमा निखारता आओस्, यहाँको स्वर अझै माझियोस्, राम्रो मिठो मधुर स्वर अझै यहाँको स्वरमा चाहिँ मधुरता आओस्, यहाँको स्वरमा निखारपन अझै आओस् कामना गर्छौँ। र नजिकै आउँदै गरेको शुभ दीपावली र छठको यहाँलाई शुभकामना छ। पूजा हजुरले पनि राम्रोसँग बस्नुहोस्, कोरोनाको सन्तास बाँकी नै छ, भेडभाड नगर्नु होला। शुभ दीपावलीको बेला र छठको बेला आफ्नो मम्मीलाई, भाइलाई, दिदीलाई सबैलाई चाहिँ एकदम माया गर्नु होला, सपोर्ट गर्नु होला, साथ दिनु होला, नआत्तिनु होला, नमात्तिनु होला। थ्याङ्क यू सो मच पूजा। थ्याङ्क यू। दर्शकवृन्द, हामी कुरा गरेका थियौँ भाइरल गायिका पूजा देवकोटासँग। उहाँकै कैलाली स्थित घरमा, पुरानो घरको ठाउँमा नयाँ घर बन्दैछ। एउटा सुखद समाचार पनि हो यो। पुरानो घर भत्काएर त्यो ठाउँमा नयाँ घरको जग हालिँदैछ, जसको लागि ढुङ्गा बालुवा थुपारिएको छ। तपाईँहरूले क्यामेराको फ्रेममा देखिसक्नु भएको छ। अब छिट्टै केही सातामा चाहिँ पूजा देवकोटाको घरको जग हालिन्छ, नयाँ घर बन्नेछ, नयाँ घर बन्दैछ। नयाँ घर यानि कि मिनी घर बन्दैछ, जसमा समाजसेवी गणेश पाण्डे र जनक सुनारज्यूले चाहिँ दुवैजनाको मिलोमतोमा चाहिँ घर बन्नेवाला छ। दुवैजनाहरू तपाईँहरूमाझ म छिट्टै पेस गराउनेछु। कसरी बन्दैछ घर, कस्तो बन्दैछ, कहिले बन्दैछ, त्यो कुराको टुङ्गो भने यहाँहरूमाझ गणेश पाण्डे र जनक सुनारलाई बोलाएर नै म तपाईँहरूमाझ पेस गर्नेछु। माया गर्नुहोस्, पूजालाई सहयोग गर्नुहोस् र स्वर कस्तो छ यहाँहरूले कमेन्ट गर्नुहोस्। यति भन्दै क्यामेरातर्फ यति मिठो, यति राम्रो तरिकाले खिचिदिनु हुने भीम मगरजीलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा लिन्छु। नमस्ते।